संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे शीतल निवासमा रात्रिभोजको आयोजना। संविधान दिवसमा राष्ट्रपतिको निम्तो मान्न गएनन् केपी शर्मा ओली र बालेन्द्र शाह। शिक्षा विधेयकमा शिक्षकहरूसँग काठमाडौँका मेयर बालेन्द्र शाहको पनि असहमति, तर विद्यालय बन्द गरी कारबाही गर्ने दिए चेतावनी। काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयका प्राध्यापकहरूले भने आन्दोलनमा विद्यालय बन्द गर्छौं। तीनकुने हत्याकाण्डको नालीबेली श्रीमानको श्रद्धा गर्न गएकी सुभद्रा छोरा र बुहारीसँगै मारिन्। न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन एमसीसी समयमै कार्यान्वयन गर्छौं, अझै सहयोगको खाँचो छ। डाक्टर बाबुराम भट्टराईले व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्डले महेन्द्र यादवसँग राखे एकताको प्रस्ताव। म माओवादीकै सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै महेन्द्र राय यादवको निकै कडा घोषणा। जङ्गी निशाना उठाउँदै केपी शर्मा ओलीले भने लोकतन्त्रको दियो कहिले निम्न र झुक्न दिने छैनौँ। संविधानको प्रभावकारी कार्यान्वयन गर्नुको विकल्प नभएको नेकपा एमालेका अध्यक्ष ओलीको दावी। रासपाको पनि आलोचना हुन थालेको छ, तर हामी अरूभन्दा फरक भएको रवि लामी छानेको टिप्पणी। डडेलधुरामा 20 वर्षीय युवतीमाथि सामूहिक बलात्कार, 3 जना परे पक्राउ। नवजात शिशु बिक्री गरेको आरोपमा अस्पतालका सञ्चालक पक्राउ। आम माफी मिनाहा पाएपछि छुटे टिकापुर हत्याकाण्डका 3 कैदी। नागरिक उन्मुक्तिले गर्यो अबिर जात्रा। दलाल नोकरशाही पुँजीपातका कारण संविधान कार्यान्वयनमा समस्या भएको माधव कुमार नेपालको भनाइ। देउबामाथि दबाव बढाउने शेखर र गगन थापाको रणनीति। देउबासँग शेखर कोइरालाको चेतावनी, तपाईले मात्रै सरकार टिकाउने भए टिकाउनुहोस्। दूरत्व बस सेवा उद्घाटन भव्य रूपमा प्रभावकारीमा भने आशंका। संविधान दिवसको दिन सप्तरीमा असोज 3 गते मनाइयो कालो दिन। आखिर किन? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई परियोजनालाई केन्द्रमा राखेर नेताहरूको सुझाव। ठूला दलहरूकै कारण संविधान कार्यान्वयनमा चुनौती देखिएको नेता शेखर कोइरालाको भनाइ। T20 विश्वकप छनौटमा नेपालले सबै खेल तिर्बी मैदानमै खेल्ने नेपाललाई निकै ठुलो हौसला मिल्दै। पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूपको खोज्न शिक्षकहरूलाई वर्षमान पुन अनन्तको आग्रह। अन्तर्राष्ट्रिय सन्धि विरुद्ध नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय एसएसबीको चेकपोस्ट भारतले छोडेन दादागिरी देखाउन देशैभरि आजपाद्वारा संविधानको अन्त्येष्टि यात्रा सम्पन्न। र क्यानाडा र भारतबीच सम्बन्ध बिग्रिँदो, भारतमा आतंकवाद र अपहरणको खतरा रहेको भन्दै क्यानाडाद्वारा एडभाइजरी जारी। यता संविधान परेड काठमाडौँका मेयर बालेन्द्र शाहको गरियो चर्को विरोध। प्रधानमन्त्री प्रचण्ड र नर्वेका प्रधानमन्त्री बीच भेटवार्ता। संसदीय व्यवस्थाले पार्टीहरूलाई नै भ्रष्ट बनाएको लीलामणि पोखरेलको भनाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा रात्रिभोजको आयोजना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राष्ट्रपति भवन शीतल निवासमा रात्रिभोजको आयोजना गरेका हुन्। रात्रिभोजमा कार्यक्रममा उपराष्ट्रपति रामसाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, जलनाथ कनाल, पूर्व सभामुख द्वय अग्निप्रसाद सापकोटा, अन्सरी घरती मगर, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, विदेशी राजदूत लगायत राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। भिआइपी सहभागी उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने अनुपस्थित भएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने विरुद्ध सचेत रहनुपर्ने पनि बताएका छन्। राष्ट्रपति पौडेलले जनआन्दोलनका उपलब्धिहरूलाई कमजोर पार्ने काम हुन सक्ने भन्दै सचेत बनाएका हुन्। उनले शासकीय कमजोरलाई अब राजनीतिक निष्ठा र
र लोकतन्त्रको पवित्रताले जित्नै पर्ने धारणा समेत राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबैले मिलेर लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण चरण पार गरेकाले आफैले बनाएको संविधान मुलुकमा रहेको जिकिर गरेका छन्। उनले सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट जलस्रोत र ऊर्जाको मात्र उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाँको समुन्नत राष्ट्रको कोटामा पुग्ने सम्भावना अगाडि देखिएको समेत जिकिर गरेका छन्। यसैगरी संविधान दिवसमा राष्ट्रपतिको निम्तोमा मान्न केपी शर्मा ओली र बालेन्द्र शाह किन गएनन् भनेर निकै ठुलो चर्चा चलिरहेको छ। दर्शक पनि यता भने शिक्षा विधेयकमा शिक्षासँगै काठमाडौँका मेयर बालेन्द्र शाहले पनि असहमति जनाएका छन्, तर विद्यालय बन्द गरी कारबाही गर्ने र नोकरीबाटै निकालिदिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले शिक्षकहरूको सरकारले ल्याएको शिक्षा विधेयकमा शिक्षकहरूसँगै आफ्नो पनि असहमति रहेको बताएका छन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक विरुद्ध शिक्षकहरूले माइती घरमा आन्दोलन चर्काइरहेको बेला मेयर बालेन्द्र शाहले विधेयकमा आफ्नो पनि असहमति रहे पनि शिक्षकहरूले विद्यालय बन्द गर्ने सवालमा असहमति जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँको शिक्षा नीति र जुम्लाको नीति र आवश्यकता फरक रहेको उलाउँदै शिक्षा विधेयकमा असहमति जनाएका छन्। उनका अनुसार लगभग 2,50,000 विद्यार्थी तथा 10,000 भन्दा धेरै शिक्षक स्थानीय माताहतमा छन्, तर सङ्घीय संसदमा दर्ता भएको संविधानको बर्खिखिलाफ भएको पनि उनले बताएका छन्। उनले सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकाले किमार्थ स्वीकार गर्न नसकिने बताएका छन्। यद्यपि विधेयकप्रति आफ्नो पनि असहमति रहँदै शिक्षकहरूले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध पुर्याउन नहुने उनको भनाइरहेको छ। साथै त्यस्तो अवरोध पुर्याउनेलाई कानुन संविधान अनुसार कारबाही हुने पनि काठमाडौँका मेयर बालेन्द्र शाहले शिक्षकहरूलाई चेतावनी दिएका छन्। दर्शकबिन तर यता काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले भने आन्दोलनमा विद्यालय बन्द गर्छौँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहलाई चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले शिक्षा विधेयक खारेजीको माग गर्दै आन्दोलनमा साथ दिने तर विद्यार्थीलाई पुग्ने शैक्षिक क्षति परिपूर्ति गर्ने बताएका छन्। बुधबार उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलनमा एकबद्धता जनाउने बताएका हुन्। सङ्घीय संसद सचिवालय संसद भवन सिंहदरबार काठमाडौँबाट जारी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को खारेजीका लागि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन गरी देशैभरिको विद्यालय अनिश्चित रूपमा बन्द गरी सशक्त आन्दोलनमा जाने सुरु गरेको कार्यक्रमलाई समर्थन छ। विज्ञप्तिमा भनिएको छ, अर्को सूचना नआएसम्मका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूको प्रधानाध्यापकहरूको बैठकले माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गर्ने निर्णय गरेको छ। यस्तै विज्ञप्तिमा आन्दोलनका क्रममा विद्यार्थीहरूलाई पुग्ने क्षतिपूर्ति गर्न विधाका दिनमा पठन पाठन गरिने समेत बताइएको छ। आन्दोलनका क्रममा विद्यार्थीहरूलाई पुग्ने शैक्षिक क्षतिपूर्ति संवेदनशील हुँदै उक्त शक्तिलाई परिपूर्ति गर्ने विधाका दिनमा पठन पाठन गरिने प्रतिबद्धता व्यक्त गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, यस्तै महानगरपालिकाको शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले भने महानगरपालिकाभित्रका कुनै पनि विद्यालयहरूले आन्दोलनका नाममा पठन पाठनमा क्षति पुर्याएर कारबाही गरिने समेत बताएका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले शिक्षा विधेयकमा असहमति रहेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक क्षेत्रको विकासले मात्र प्रजातन्त्रको स्थायित्व सम्भावना नहुने बताएका छन्। यसैबीच न्युयोर्कमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै एमसिसी समयमै कार्यान्वयन गर्छौँ, अझै सहयोगको खाँचो छ भन्दै प्रधानमन्त्री प्रचण्डले भाषण गरेका छन्। नागरिकको जीवनस्तर उकास्न, भोकमारी विरुद्धको अभियान र प्रजातन्त्रको दिगो विकासका लागि बेरोजगारी न्यूनीकरण अपरिहार्य भएको उल्लेख गरेका हुन्। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डले अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केन र अमेरिकी सहयोग नियोग युएसआइडीका प्रमुख प्रशासक समान्था पावरले आयोजना गरेको डेमोक्रेसी डेभलप्स विषयका सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको इतिहास नागरिकको सङ्घर्ष र योगदानका आधारमा निर्मित छ। उनले भने यस्तो सङ्घर्ष स्वतन्त्रता, न्यायिक अधिकार, समानता र सशक्तिकरणका लागि भएको थियो। नेपालले 2007 सालमा सम्पन्न गरेको जहानिया राणा शासन
र 2046 सालको प्रजातन्त्रको लडाईँको स्मरण गर्दै उनले भने नेपालको इतिहास जवानीय शासन विरुद्धको आन्दोलन सन् 1950 देखि सुरु भएको हो। त्यो सन् 1990 मा थप सशक्त रूपमा देखा परेको थियो। प्रधानमन्त्री दाहालले नेपालमा 10 वर्ष लामो सशस्त्र विद्रोह सन् 1996 देखि 2006 सम्म जारी रहेको र नागरिकको भद्र आन्दोलन सन् 2006 मा सम्पन्न भएर राजाको प्रत्यक्ष शासनलाई अन्त्य गरेको बताएका छन्। हामी प्रजातान्त्रिक र समावेशी संविधान 2072 मा जारी गर्न सफल भएका छौं। यो हाम्रा लागि कोसेढुङ्गा साबित भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री दाहालले प्रजातन्त्र, मानव अधिकार, न्याय र सशक्तिकरणमा नेपाल र अमेरिकाको मान्यता समान रहेको धारणा समेत व्यक्त गरेका छन्। नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकाले पुर्याएको योगदानको चर्चा गर्दै उनले अमेरिकी सहयोग नियोगले यसलाई निरन्तरता दिँदै आगामी 5 वर्षभित्र 65 करोड 90 लाख अमेरिकी डलर सहायता दिने कुरा महत्त्वपूर्ण भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सांसदले 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित पारित गरेको र यसलाई समयमा नै कार्यान्वयन गरी सम्पन्न गर्न तयार भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। सन् 2026 मा मध्यस्थताको विकासशील राष्ट्रमा जाने तयारी गरेका छौं। यसका लागि हामीलाई विकास साझेदारहरूको अझै बढी महत्त्वपूर्ण सहयोगको खाँचो रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। न्युयोर्कमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै MCC समयमै कार्यान्वयन गर्छौं, अझै सहयोगको खाँचो छ भनेका हुन्। दर्शकबिन यसैबीच डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै प्रधानमन्त्री प्रचण्डले महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई निकै कडा चुनौती दिएका छन्। म माओवादीकै सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै उता महेन्द्र राई यादवले जवाब फर्काएपछि डाक्टर बाबुराम भट्टराईको हरिबिजुक हुने पक्का भएको छ। समाजवादी मोर्चा गठन गर्दा पाखा लगाइएका डाक्टर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै नेकपा माओवादी केन्द्रले नेपाल समाजवादी पार्टी मोर्चाका अर्का अध्यक्ष महेन्द्र राई यादवसँग एकताको प्रस्ताव राखेको छ। गत भदौ 30 गतेको मितिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले पठाएको पत्रमा उनीहरूले डाक्टर बाबुराम भट्टराईसँग एकता गर्न नचाहेको प्रश्न पारेका छन्। आफैले परिकल्पना गरेको समाजवादी मोर्चाबाट बाहिर बस्नु परेपछि प्रचण्डसँग रुष्ट बनेका डाक्टर बाबुराम भट्टराई यति बेला भारत यात्रामा छन्। भदौ 30 मा पठाइएको पत्र डाक्टर बाबुराम भट्टराई र छोरी मानसी भारतमै रहेका बेला नेपालमा सार्वजनिक भएको छ। समाजवादी मोर्चामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सदस्य रहेपछि डाक्टर बाबुराम भट्टराई पाखा लगाइएका थिए। यस्तो अवस्थामा नेपाल समाजवादी पार्टीको सङ्गठन विस्तार अभियानलाई अगाडि बढाइएका डाक्टर बाबुराम भट्टराईलाई फेरि अप्ठ्यारो पार्ने गरी प्रचण्डले अर्को अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकता प्रस्तावको पत्र पठाइदिएका हुन्। तत्कालीन अवस्थामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको चरम द्वन्द्वपछि बाहिरिएका डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी स्थापना गरेका थिए। उक्त पार्टीका एकजना अध्यक्ष महेन्द्र राई यादवले माओवादी केन्द्रको चुनाव चिन्ह लिएर सर्लाहीबाट चुनाव लडेर जितेका थिए। यता गोर्खामा प्रचण्डका लागि ठाउँ खाली गरिदिएर काठमाडौँमा माओवादीको चुनाव चिन्हबाट छोरी मान्सूलाई उठाएका थिए, तर मानुसी पराजित हुन पुगेकी थिइन्। यस्तोमा प्रचण्डका लागि आफ्नो क्षेत्र छाडेका बाबुराम भट्टराई अहिले एक्लिने अवस्था उनै प्रचण्डले ल्याइदिएका छन्। केही समय अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीका र नेपाल समाजवादी पार्टीबीच एकताको लागि पक्ष बीच वार्ता टोली बनाई संवाद हुँदै आइरहेको छ। यादवलाई सम्बोधन गरेर लेखिएको पत्रमा भनिएको छ, एउटै पार्टी बनाउने लक्ष्यका साथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा दुवै पक्षका उम्मेदवारहरूले एउटै चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा लिएर सहकार्य गर्न पनि गरियो। दुवै पक्ष बीचको वार्ताका क्रममा पार्टी एकताको लागि नाममा पनि छलफल चलिरहेको छ भन्दै उक्त पत्रमा गत भदौ 25 गते प्रचण्डको अध्यक्षतामा बसेको माओवादी पदाधिकारी बैठकमा पार्टी एकताबारे गम्भीरताका साथ छलफल भएको बताइएको छ। तर डाक्टर बाबुराम भट्टराईले बाइपास गरेपछि न घर न घाटको बनाइएको छ। यता म माओवादीकी सांसद हो, माओवादीलाई नै लेबी तिरिरहेको छु भन्दै महेन्द्र राई यादवले बताएपछि झन् डाक्टर बाबुराम भट्टराईको बिचल्ली भएको हो।